अन्य सदस्यहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माननीय पद्मा कुमारी अर्यालले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ। मान्य सदस्य माइक अन गर्नु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयले एमाले दलको नेता भन्नुभयो, म उपनेता हो। म आफैले त्यसलाई सच्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेकपा एमाले दल संसदमा हुने अभिव्यक्ति मर्यादित, शिष्टाचार र अनुशासित हुन् भन्ने कुरामा सधैँ सचेत छ। कहीँ कतै बोल्दै गर्दा स्वभावगत ढङ्गले कहीँ मर्यादामा आँच पुग्यो कि भन्ने खालका अभिव्यक्ति भयो भने त्यसलाई अन्यथा नलिनको निम्ति पनि म यो मञ्चबाट नै हार्दिक आग्रह गर्न चाहन्छु। त सभामुख महोदय, अहिले सिजन अनुसारकै कुरा हुने हो। सरकार गठन गर्दै गर्दा सरकारले 100 दिन आमूल परिवर्तनको जिकिर गरेको थियो। आफ्ना 100 दिनका आज काल्पनिक जे योजनाहरू थिए त्यो आजका दिनमा भूत भएर उभिएका छन्। सरकारले आफ्नो समीक्षा प्रतिवेदन पनि सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनसँग जोडिएर हाम्रो दलका तर्फबाट हाम्रा आफ्ना विश्लेषण र धारणाहरू हामीले सार्वजनिक गरिसकेकै छौँ। यद्यपि यो गरिमामय संसदमा पनि ती विषयहरूमा केही आफ्ना प्रस्तुति, त्यस पछाडि पछिल्ला समयमा चर्चा परिचर्चा हुँदै गरेका, भाष्य निर्माण हुँदै गरेको 25 वर्षमा केही भएन, जनताको कुरा सुनिएन भन्ने जुन खालको भाष्य निर्माण भएको छ, यही भाष्यसित जोडिएर केही भनाइ गरी मूलत म 2वटा विषयहरूमा यो सदनमा आफ्ना विचारहरू राख्न चाहन्छु। सभामुख महोदय, समीक्षासँग जोडिएर कुरा गर्दै गर्दा यी 300 दिन हुन् जब महङ्गीले सगरमाथा छुन आकाशिएको छ। आज जनताको चुलो चिसो भएको छ। यी 300 दिन हुन् जब यो संसदमा आफूले निर्वाचित गरेको सरकारलाई जवाफदेही बनाउनको निम्ति पछिल्लो समय दिनै पिच्छे आन्दोलनरत छ। सरकारको प्रतिवेदन भन्छ हेलो सरकारका 60% सुनवाई सकियो भनेर सरकार रोमाञ्चित भइरहेको छ। सम्माननीय सभामुख महोदय, मलाई सोध्न मन लाग्छ के सम्माननीय प्रधानमन्त्रीलाई यो संसदमा उपस्थित बनाउनको निम्ति हामीले पनि हेल्लो सरकारमा निवेदन हाल्नुपर्ने हो? मलाई सोध्न मन लाग्छ। सभामुख महोदय, यिनै 100 दिन हुन्। सरकारको प्रतिवेदनले भन्छ सुकुम्बासीहरूको व्यवस्थापन गर्ने कुरा भइरहेको छ र गर्नेछौँ।
घटना उजागर भइसकेका छन्। काठमाडौँका गल्ली र चोकचोकहरूमा होल्डिङ सेन्टरबाट लखेटिएका ती जनताहरू अलपत्र छन्। सम्माननीय सभामुख महोदय, म यस्तो बेलामा भन्न चाहन्छु, वास्तवमा सरकारले आफ्नो प्रगतिको समीक्षा गर्दै गर्दा आफूले निर्माण गरेका शब्दको खेलबाट नभई दैनन्दिनमा जनताको अनुभूति के छ, जनताको त्यो अनुभूतिबाट सरकारले आफ्नो समीक्षा गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी मात्रै साँचो समीक्षा हुन सक्छ भन्ने म ठान्दछु। सभामुख महोदय, नयाँ सरकार बनेसँगै हाम्रो राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता आज कुन बिन्दुमा आइपुगेको छ? जब हामीले जे जस्ता शासकीय राजनीतिक अभ्यासहरू देखिरहेका छौँ, त्यसले सुशासन, विकास, नागरिक स्वतन्त्रता र मानवाधिकारका विश्वव्यापी मानकहरूमा नेपालको खस्कँदो अवस्थालाई चित्रण गर्दै हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। देशभक्त राष्ट्रिय हितका सवालमा सरकार गम्भीर रूपमा चुकेको छ। नेपालले भारतको जग्गा मिचेको भन्ने जस्ता अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम यही 100 दिनभित्र भएको छ। नेपाल जस्तो कहिल्यै कसैको उपनिवेश नभएको राष्ट्रलाई औपचारिक रूपमै बफर स्टेटका रूपमा चित्रण गर्ने काम यही बिचमै भएको छ। परराष्ट्र नीतिका हिसाबले एउटा छिमेकी मुलुकमा जाँदा हामी विगतका बोझ बोक्दैनौँ भन्ने, अर्को छिमेकी मुलुकमा पुग्दा असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छौँ भन्ने, यी दुई फरक सन्देशले नेपालको आधिकारिक परराष्ट्र नीति आखिर के हो भन्ने गम्भीर प्रश्न उब्जाएको छ। अब के नेपालको परराष्ट्र नीति देशअनुसार बदलिने दिशामा गएको हो? दक्षिणतर्फ एउटा नीति, उत्तरतर्फ एउटा नीति, त्यही नै हो। यसलाई देशै पिच्छेको नयाँ परराष्ट्र नीति भनेर हामीले बुझिदिनु पर्ने हो। सभामुख महोदय, राज्य अविच्छिन्न अङ्ग वा उत्तराधिकार संस्था हो। प्रश्न गम्भीर छ। सरकारलाई इतिहासको छानो नै बोझ भएपछि त्यसले भविष्यको धुरी कसरी हाल्न सक्ला? प्रश्न गम्भीर छ। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक शासन व्यवस्थामा प्रधानमन्त्री, सरकार, संसदप्रति उत्तरदायी हुनु अनिवार्य शर्त हो। तर पछिल्ला गतिविधिहरूले सरकार संसदसँग संवाद गर्नुभन्दा संसदलाई छल्ने, प्रतिपक्षलाई हप्काएर शासन चलाउन खोजेको गम्भीर आशंका उत्पन्न भएको छ। प्रश्न सामना गर्नुको सट्टा प्रश्नबाट भाग्ने प्रवृत्ति, संविधानको मर्म कमजोर पार्ने प्रयास, विधायकी अधिकारलाई सङ्कुचित गर्दै अध्यादेशको बाटो रोज्ने कार्यकारीका सङ्केतहरू लोकतन्त्रका लागि गम्भीर चिन्ताका विषय हुन्। चुनाव ताका प्रदेशलाई बलियो बनाउने बाचा गर्ने, तर सत्तामा पुगेपछि अधिकारलाई फेरि केन्द्रमै मुठ्ठीभर राख्न खोज्ने प्रवृत्ति लोकतान्त्रिक विकेन्द्रीकरणको सिद्धान्त विपरीत छ। सभामुख महोदय, मलाई सोध्न मन लाग्छ के नेपालको लोकतन्त्रमा अधिनायकवादको भाइरस पसेको हो? विगतका 100 दिनमा नै वर्तमान सरकारका स्पष्ट अधिनायकवादी, फाँसीवादी, सर्वसत्तावादी प्रतिबिम्ब देखिएको छ। यदि यो नै वर्तमान सरकारका नजरमा
लोकतान्त्रिक अभ्यास हो भने अत्यन्त चिन्ताजनक मोडमा उभिएका छौँ। म साथीहरूलाई पनि सोध्न मन लाग्छ, साथीहरूले अरूलाई भन्नुहुन्थ्यो तिमीहरू झोले झोले भन्नुहुन्थ्यो। आज हामीहरूले साथीहरूलाई महाझोले हुनुभएको भन्ने हो। आज सोध्न मन लाग्छ। संविधान संशोधनसँग जोडिएर हामी संविधान संशोधनको विपक्षमा छैनौँ, म स्पष्ट गर्न चाहन्छु। तर सयौँ शहीदहरूको बलिदान, पटक पटकका जनआन्दोलन, संविधान सभाले लामो सङ्घर्षपछि जारी गरेको संविधानलाई आलो काँचो, हतारो र अपारदर्शी तरिकाले संशोधन गर्न खोज्नु आफैमा गम्भीर राजनीतिक र संवैधानिक त्रुटि हो। संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन होइन। यो जनताको ऐतिहासिक सङ्घर्ष, बलिदान र सार्वभौम जनसत्ताको जनादेशको दस्तावेज हो। तसर्थ संविधानको आधारभूत विषयलाई तलमाथि गर्न पाइँदैन। मान्य सभामुखले संविधान निर्माणमा संलग्न राजनीतिक दलहरूसँगको सहकार्य र राष्ट्रिय सहमतिबाट मात्रै संविधान संशोधन गर्नुपर्छ। यो हाम्रो मान्यता हो र अपरिहार्य पनि हो, अन्यथा हुन हुँदैन। मैले स्पष्टताका साथ भन्न चाहन्छु, संविधानको मूलमर्म र उद्देश्य छुन पाइँदैन। नेपालको सार्वभौम सत्ता र अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, सङ्घीय शासन प्रणाली, मौलिक हक र समावेशी, यी विषयहरू चलाउने गरी खलबल पार्ने गरी कुनै खालको कदम चालिन हुँदैन। यसलाई हाम्रो मान्ने हुँदैन, म स्पष्टताका साथ भन्न चाहन्छु। त्यसै गरी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका विषयमा धेरै पटक हामीले यो संसदमा कुरा उठाएका छौँ। मान्य सदस्यहरूले पनि उठाइरहनु भएको छ। तर उहाँहरूको बास उजाड्ने, बालबालिकाको शिक्षा र पाठ्य पुस्तक माटोमा मिलाउँदै अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा राखेर अन्ततः 25,000 को चेक छमाउँदै लखेट्ने काम पनि यही 100 दिनभित्रै भएको छ। सम्माननीय सभामुख महोदय, मलाई एउटा मन्जिलको गीतको याद आइरहेको छ। गरिबीको चमेली बोलिदिने कोही छैन। आज सुकुम्बासीहरूको त्यही चरितार्थ भएको छ यो घटनामा। राज्य जसको अभिभावक बन्नुपर्ने हो, जसलाई राज्यले हेर्नुपर्ने हो, आज उसैलाई लखेट्ने, उसैलाई विस्थापित गर्ने, उहीमाथि पहिलो आक्रमण गर्ने, यो इतिहासले क्षम्य नदिने विषय हो। सभामुख महोदय, पुराना दललाई नो नट अगेन भन्दै राजनीतिमा नयाँ घुमिएको नयाँ दल र तिनै सम्मिलित नयाँ सरकारले, मलाई आश्चर्य लाग्छ, आज युवा र श्रमिकहरूको राजनीतिक अधिकारलाई कानुनी रूपमै निषेध गर्ने, विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउन उद्यत हुनुलाई 100 दिनको अर्को महान उपलब्धि भनेर हामीले कसरी बुझिदिउँ? सभामुख महोदय, सरकारले 100 दिनलाई महान उपलब्धि भनेर प्रचार गरिरहँदा आज कक्षा 12 का विद्यार्थीहरूले आफ्नो नतिजा सार्वजनिक भए लगतै आँखाभरि आँसु लिएर सडक आन्दोलन मार्फत आफ्नो भविष्यको खोजीमा लडिरहेका छन्। युवा पुस्ताको भविष्यसँग जोडिएको विषयमा सरकार संवेदनशील र जिम्मेवार देखिन सकेन। यस घटनाले शिक्षा प्रशासनको तयारी सम्बन्धी जवाफदेहितामाथि गम्भीर प्रश्न उठिएको छ। नतिजा प्रकाशनको प्रक्रियाले निष्पक्षता र पारदर्शिता प्रति समेत
शङ्का उत्पन्न गर्ने अवस्था सिर्जना भइरहेको छ। विद्यार्थीहरू मर्कामा छन्, उनीहरूको समस्या समाधानमा सरकारको कदम खै। सुशासनको आवरणमा प्रतिशोध। सम्माननीय सभामुख महोदय, पहिला थुन्ने अनि सुन्ने यो अधिनायकवादी शैलीबाट सरकारले कानुनी शासनको कस्तो नौलो परिभाषा स्थापित गर्न खोजेको। सुशासनका नाममा गैर कानुनी र प्रतिशोधपूर्ण तरिकाले राजनीतिक दलहरूमाथि आक्रमण सुरु गरियो। प्रतिस्पर्धी दलहरूलाई कमजोर बनाउने योजनामा सरकार सामाजिक सञ्जाल मार्फत अफवाह फ्याउँदै माहौल तयार गर्ने र झुट्टा मुद्दामा धरपकड गर्ने जस्ता काम भएका छन्। जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्रीहरूलाई थुन्ने, म्याद थप्ने, अन्तमा केही सिप नलागेपछि छाडिदिने। यस्तो कार्यलाई नै सरकारले आफ्नो प्रमुख उपलब्धि ठाने जस्तो देखिन्छ। सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै सस्तो लोकप्रियताको लागि असंवैधानिक हिसाबले सम्पत्ति छानबिन आयोग गठन गरियो। त्यसमा त्यति धेरै केही भन्नु छैन। छानबिनको निम्ति सबै तयार हुनुपर्छ, यो दलको कुरा यही हो। तर एकातिर आयोग गठन गर्ने, अर्कोतिर बालवाला मन्त्री सांसदलाई त्यसको छानबिनको दायराभन्दा बाहिर राख्ने निर्णयसँगै सुशासनको तमासा र आयोग गठनको नियत प्रष्ट देखिन्छ। म कुनै आरोपित गर्न चाहन्न, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने साँच्चै यसलाई कुनै आरोप नठान्नुहोस्। रासोपा आफैमा वासिङ मेसिन हो, त्यहाँ पसेपछि सफा भइहाल्ने। यो कुरालाई एक्का राख्नुहोस्, यो कुरालाई एक्का राख्नुहोस्। यसैले भोलि कुनै समस्या आउन सक्छ। म तपाईँहरूलाई कुरा आग्रह राख्न चाहन्छु। जान्नेलाई छान्ने नीति लिएको भनिएको सरकारले अन्ततः जान्नेलाई फाल्ने, आफ्नोलाई छान्ने नीतिलाई नै व्यवहार पुष्टि गरेको छ। खुल्ला प्रतिस्पर्धा र मेरिटोक्रेसीको आधारमा गैर राजनीतिक व्यक्तिलाई नियुक्ति दिने भन्दै करिब 1600 राजनीतिक नियुक्ति खारेज गरेको सरकार आज आफ्नै पार्टीको चुनाव चिन्हबाट चुनाव हारेकालाई भटाभट नियुक्ति गर्दैछ। क्षमता र योग्यताको मूल्याङ्कनमा आफ्ना समर्थकलाई 1 नम्बर बढी थप्ने, खुल्ला घोषणा गर्दै पारदर्शिता, निष्पक्षता र प्राज्ञिक स्वतन्त्रतामाथि भइरहेको यो प्रहारलाई हामीले सुशासनको कुन मोडेल भनेर बुझ्ने। त्यसैले सभामुख महोदय, समग्रतामा भन्नुपर्दा वर्तमान सरकारले आफ्नो परीक्षण कालमै जनतासँग गरेका वाचाहरूको पालना, राष्ट्रप्रतिको सम्मान र लोकतान्त्रिक व्यवस्थाप्रतिको समर्पण प्रस्तुत गर्न पूर्णतः चुकेको छ। सभामुख महोदय, म अब 35 वर्ष केही भएन। म अलिकति केही प्रतिनिधि कुरा मात्रै, नीतिमूलक कुरा मात्रै राख्न चाहन्छु। म धेरै केही राख्न चाहन्न। लोकतन्त्रमा सरकारको मूल्याङ्कन तथ्याङ्क र परिणामका आधारमा हुनुपर्छ। यो साँचो कुरा। आरोप, आवेग र राजनीतिक पूर्वाग्रहका आधारमा होइन। विगतका सरकारहरू पूर्ण सफल थिए, म भन्दिनँ, कमजोरी पनि थिए। तर ती सरकारले संविधान निर्माणदेखि लोकतान्त्रिक संस्थाको विकास, पूर्वाधार विस्तार, शिक्षा, स्वास्थ्य, ऊर्जा, सडक, सञ्चार, नागरिक अधिकारको सुनिश्चिततासम्मका योगदानहरूबारे एकै वाक्यमा अस्वीकार गर्नु इतिहासप्रतिको अन्याय र जनताप्रतिको अनादर हुनेछ। आज हामी जुन गणतान्त्रिक संसदमा छौँ, यो 35 वर्षमध्ये 25 वर्षको निरन्तर सङ्घर्ष र निरङ्कुशता विरुद्धको आन्दोलनबाट प्राप्त भएको हो। यो संसद र संविधानमा शहीद र घाइतेहरूको रगत,
पसिना र सपना जोडिएको छ। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका निम्ति भएका पटक पटकका जनआन्दोलन र सशस्त्र सङ्घर्षको नेतृत्व कसले गरेको थियो? वर्तमान सरकारलाई इतिहासका पाना पल्टाउनमा आग्रह गर्छु। म भन्न चाहन्छु, विगतका 2 दशकमा पुराना भनिएका दलहरूकै नेतृत्वले युगीन परिवर्तनका काम गरेका हुन्। निरङ्कुशताबाट लोकतन्त्र, लोड सेडिङको अन्धकारबाट उज्यालो नेपालसम्मको यात्रा रातारात भएको चमत्कार होइन, यो नीतिगत निरन्तरताको परिणाम हो। म स्मरण गराउन चाहन्छु, 2047 सालमा 227 मेगावाट विद्युत उत्पादन हुन्थ्यो। 2080 मा आइपुग्दा 3400 मेगावाट विद्युत उत्पादन हुने चरणमा पुगेको थियो। 18 घण्टाको लोड सेडिङ भोगेको देश आज विद्युत निर्यात गर्ने अवस्थामा पुर्याउने पनि पुराना सरकारहरू नै हुन्। सशस्त्र द्वन्द्वको शान्तिपूर्ण अवतरण गराउँदै नेपाली जनताका प्रतिनिधि मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र र ऐतिहासिक संविधान जारी गर्ने काम पनि पुराना दलहरूकै नेतृत्वमा भएको हो। 2072 को भूकम्प लगत्तै बेहोर्न परेको अमानवीय नाकाबन्दीको सामना गर्दै नेपालले चीनसँग ऐतिहासिक पारवन सम्झौता गर्यो। यसले एकल परनिर्भरता तोड्दै अन्तर्राष्ट्रिय व्यापारका लागि बहुपक्षीय मार्ग खोल्यो। यो पनि पुराना भनिएका दलहरूले नै गरे, हामीले नै गर्यौँ। माननीय सदस्य, भनाइ छोट्याउनु पर्ला। मलाई 5 मिनट चाहिन्छ सामान्य सभामुख, त्यसपछि सकिहाल्छ। लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र समेटिएको चुचे नक्सा राष्ट्रिय सहमतिका साथ जारी गर्ने युगीन महत्त्वको ऐतिहासिक काम गरेर हाम्रो राष्ट्रिय स्वाभिमानलाई उच्च बनाउने पनि अघिल्लो सरकार र संसद नै हो। म गर्वका साथ भन्न चाहन्छु, नक्सा कोर्ने र सार्वजनिक गर्ने हात नै हुन्। म सरकारलाई भन्छु, खुट्टा नकमाउनुहोस्, दह्रो गरी उभिनुहोस्। सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, सक्नुहुन्न हामी आएपछि गर्छौँ। मेलम्ची खानेपानी आयोजना सम्पन्न गरी राजधानीको दशकौँको लामो खानेपानी सङ्कट निवारण गर्ने पनि अघिल्लो सरकार नै हो। काठमाडौँ तराई द्रुत मार्ग फास्ट्याग, पहाडमा बसाइसराई रोक्न 10 वटा नयाँ सिटी सहर, भेरी बबाई डाइभर्सन, सिक्टा सिँचाइ, अन्तर्राष्ट्रिय विमानस्थलको ट्र्याक खोल्ने र शिलान्यास गर्ने काम पनि विगतमै भएको हो। म स्मरण गराउन चाहन्छु, 2047 सालको आँकडाले त्यो बेला 9000 किमी सडक मात्रै रहेको छ। आज 81 को तथ्य हेर्नुभयो भने 1,10,000 किमी सडक पुगेको छ। सबै जिल्ला सडकले जोडिएको छ। पालिका जोड्ने क्रम जारी छ। स्वास्थ्य बिमा, वृद्ध भत्ता, गाउँ गाउँमा बजेट पुर्याउने वित्तीय समानीकरण जस्ता कार्यक्रम मार्फत दूरदराजका गरिब नागरिकलाई राज्य मेरो पनि हो भन्ने अनुभूति दिलाउने पनि पुराना सरकारहरू नै हुन्। म स्मरण गराउन चाहन्छु, 48 देखि 80 सम्म गरिबीमा उल्लेख्य सुधार भएको छ। 52 को आँकडा हेर्नुभयो भने 42% थियो। तपाईँ 80 को डेटा हेर्नुभयो भने 20% मा झरेको छ। नेपालको प्रति व्यक्ति आम्दानी 57-58 मा $260 थियो। 61-62 मा $329 थियो। 81-82 मा 1456 डलर पुग्ने अनुमान गरिएको थियो। त्यसैले आँकडाले 2048 पछि विकास भएको देखाउँछ। यी त प्रतिनिधि मूलक कुरा मात्रै हो, स्मरणको निम्ति मात्रै उल्लेख गरियो। यस्ता धेरै यी चिजहरूलाई हामीले कराउनुपर्छ। शिक्षाको कुरा गर्नुभयो भने तपाईँ 47 को हेर्नु 39% छ। तपाईँ 81 मा हेर्नुभयो भने
76% छ, अहिले पनि त्यही देखाउँछ। त्यसैले विकास नभएको होइन, हुन पर्ने जति नभएको भन्नुहोस्, केही पनि नभएको होइन। हिजो कहाँ थियो नेपाली समाज, आज कहाँ आयो? विश्लेषण यसरी गर्नुहोस्। मिथ्या प्रचारले, भ्रमपूर्ण कुराले जनतालाई उत्साहित बनाउन सकिँदैन। म यही आग्रह गर्न चाहन्छु। उल्लेखित राज्यका लोक कल्याणकारी कार्यक्रमको पुरानो जगमा टेकेर नै आज आफ्ना सुरुवाती 100 दिनहरू बितेका कुरा सरकारले नभुलोस्। नयाँ परियोजनाहरूको उद्घाटन गर्दै गर्दा सरकारले तिनको शिलान्यास गर्नेहरू अरू कोही थिए भन्ने पनि नभुलोस्। म भन्न चाहन्छु, इतिहासको गोरेटो आवेगले कोरिने होइन, प्रोपोगन्डा र दुष्प्रचारले मोडिने पनि होइन। यस गोरेटोलाई अघि बढाउने जिम्मेवारी अब सरकारको हो। बितेका 100 दिनबाट शिक्षा लिए सरकारले फाँसीवादी वैकल्पिक इतिहास लेख्ने आफ्नो प्रोपोगन्डा र प्रचारको खेल त्यागोस्। स्मरण रहोस्, सरकारले विकासको सपना देखेका सम्भावनाका क्षेत्रका आधार समेत पछिल्ला 100 दिनभित्र तयार भएका होइनन्। यो इतिहासको जगलाई स्वीकार नगरी सरकार समृद्धिको भविष्य कोर्न सक्दैन। सभा महोदय, म अपेक्षा राख्छु विचार, योजना र कार्यशैलीका दृष्टिले यो सरकार स्थिर होस्, तर कहिले सीमा, कहिले परराष्ट्रका सम्बन्धमा, कहिले सङ्घीयता जस्ता आधारभूत विषयहरू र हुँदाहुँदै सामान्य ट्राफिक नियमका बारेमा समेत सरकार अस्थिर देखिन्छ। 2/3 सरकार कानुन मिच्न होइन, त्यसको प्रभावकारी र न्यायोचित कार्यान्वयन गर्न बनेको हो। सरकारले 100 दिनको कामलाई पुरानो साझा बसलाई निलो रङले पोतेर नयाँ भनी प्रस्तुत गर्ला, तर जनतालाई थाहा छ त्यो त्यही साझा बस हो जसलाई अघिल्लै सरकारको पालामा सञ्चालनमा ल्याइएको थियो। त्यो सुरुङ मार्ग पनि 100 दिनमा बनेको भन्नुहोला। हिजो ऋण लिएर जनतालाई भारी बोकाए भन्नेहरू नै आज ऋण लिनु खराब होइन, बाध्यता भन्दै स्पष्टीकरण दिने हुनुहुन्छ। मौकाले माननीय मन्त्रीलाई सुनाउन पाइयो, खुसी लाग्यो। मान्य सदस्य भनाइ सकि नै लाग्यो। अब बितेका 100 दिनले समृद्धिको यात्रा रुमानी भाषणहरू नभई नीतिगत एवं योजनाको कार्यान्वयनले मात्र सम्भव छ भन्ने त यो सरकारलाई पक्कै सिकायो होला। यो यात्रा सामाजिक सञ्जालको भरमा मात्रै आउने होइन, सबै भन्ने पनि पक्कै सिकायो होला। प्रतिपक्षीले विरोध मात्र गरौँ भन्नु होला, तर हामी यो सरकार सफल होस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ जनमतको सम्मान होस्। हामीले हाम्रो खबरदारी गरिरहन्छौँ। अन्तमा सभामुख महोदय, म सरकारलाई भन्न चाहन्छु, यो 100 दिनबाट गहिरो पाठ सिकोस्। राजनीतिक प्रतिशोध, घृणा प्रेरित गैर न्यायिक गिरफ्तारी, अपारदर्शी समूहको निर्देशनमा सरकार सञ्चालन, विधिको उल्लङ्घन, संसदप्रतिको गैर जवाफदेहिता आजैबाट बन्द गर्नुहोस्। नागरिक स्वतन्त्रता, राजनीतिक सहिष्णुताको संस्कार बसाल्नुहोस्। सरकार सुमार्गमा अघि बढोस्। आगामी दिनहरू यी 100 दिन जस्ता त्रास र निराशाजनक नबनुन्, यही सरकारलाई शुभेच्छा छ। धन्यवाद।